रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। विपक्षी गठबन्धनले सरकारका लागि संख्या पुर्याउन नसकेपछि प्रधानमन्त्रीमा केपी ओलीको पुनः नियुक्ति। संविधान अनुसार ओलीले 30 दिनभित्रमा पुनः विश्वासको मत लिनुपर्ने। सत्तारूढ एमालेमा पार्टी एकीकरण पूर्व फर्किन र फागुन 28 को निर्णय फिर्ता लिन प्रधानमन्त्री एवं अध्यक्ष ओली तयार। कार्यदल बनाएर विवादित विषय टुङ्ग्याउने सहमति। केन्द्रीय कोभिड अस्पताल घोषित। वीर अस्पतालमै अक्सिजनको चरम अभाव। भेरी अस्पतालमा पाल मुनि राखेर उपचार सुरु। इजरायलले सीमा क्षेत्रमा सुरक्षा तैनाथी बढाएपछि प्यालेस्टाइनसँग स्थल युद्ध हुन सक्ने खतरा। इजरायल भित्रै यहुदी र अरब बीचको द्वन्द्व पनि जारी। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटी विरुद्ध लिभरपुलको शानदार जित। एभर्टन र एस्टन भिल्लाले अङ्क बाँडे। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल। समाचार अब विस्तारमा। विपक्षी दलहरूले गठबन्धन सरकारका लागि संख्या पुर्याउन नसकेपछि प्रतिनिधि सभामा सबैभन्दा ठूलो दलको नेताको हैसियतमा केपी शर्मा ओली पुनः प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ। 3 दिन अघि प्रतिनिधि सभामा विश्वासको मत प्राप्त नगरेपछि काम चलाउमा परिणत हुनुभएका ओलीलाई राष्ट्रपति विद्यादेवी भण्डारीले हिजो बेलुका प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको हो। ओलीले शपथ भने आज लिँदै हुनुहुन्छ। 38 महिना अघि 2/3 बहुमतको प्रधानमन्त्री बनेका ओली आफ्नै कार्यशैलीका कारण सहयात्री दलहरूको विश्वास क्रमशः गुमाउँदै अल्पमतमा पुग्नु भएको थियो। गत सोमबार प्रतिनिधि सभामा विश्वासको मत प्राप्त नगरेपछि राष्ट्रपति भण्डारीले हिजोसम्मको समय सीमा तोकेर दलहरूलाई गठबन्धन सरकार बनाउन आह्वान गर्नुभएको थियो। तर दलहरूले बहुमत जुटाउन नसकेपछि ओली नै मुलुकको 42औं र आफ्नो जीवनमा तेस्रो कार्यकालका लागि प्रधानमन्त्री बन्नु भएको छ। एमालेकै 121 जना सांसद भएकाले ओलीले विश्वासको मत पाउन थप 15 जना सांसद भए पुग्छ। ती 15 जनामा गत सोमबार ओलीले विश्वासको मत लिँदा तटस्थ बसेका जसपाका 15 सांसद या अरू जो कोही हुन सक्छन्। प्रधानमन्त्री ओलीको तत्कालिक लक्ष्य विश्वासको मत लिने भन्दा पनि संविधान बमोजिम नै प्रतिनिधि सभा विघटन गरेर चुनावमा जानु रहेकाले फेरि पनि जसपाको यो समूह तटस्थ बस्न सक्छ। हिजो बिहानदेखि एमालेको कोर्स एकाएक बदलियो। बिहानै नेता नेपाललाई भेट्न उपमहासचिव विष्णु पौडेल उहाँकै निवास कोटेश्वर जानुभयो र नेपालले भने बमोजिम 2075 जेठ 2 की अवस्थामा पुग्ने गरी सहमति गर्ने प्रस्ताव गर्नुभयो। लगत्तै बालुवाटारमा बसेको ओलीपक्षीय स्थायी कमिटी बैठकले चैत 16 गते नेपाल र भीम रावल तथा चैत 17 गते घनश्याम भूषाल र सुरेन्द्र पाण्डेलाई 6 महिनाका लागि पार्टीबाट गरेको निलम्बन फुकुवा गर्ने निर्णय भयो। त्यसपछि ओली र नेपालका बीचमा व्यवसायी रामेश्वर थापाको काठमाडौँको चप्पली स्थित घरमा 4 घण्टा वार्ता भयो। सो वार्तामा सहमति खोज्न दुवैतिरबाट 5-5 जना रहने गरी कार्यदल बनाउने सहमति भएपछि नेपाल पक्षका सांसदहरू राजीनामा गर्ने एजेन्डाबाट पछि हटेका थिए। यो सँगै गठबन्धन सरकारको सम्भावना पनि बन्द भयो। नेता नेपालले भन्नुभयो, मैले प्रधानमन्त्रीलाई 6 बुँदे शर्त राखेर लेखेको पत्रका विषयमा छलफल भयो। फागुन 28 को निर्णय फिर्ता गर्ने र जेठ 2 को अवस्थामा फर्काउन एउटा विधि बनाएर जाने सहमति नजिक पुगेका छौं। राजीनामा दिने कुरा 2-4 दिन टरेको छ। लगत्तै बसेको कांग्रेस र माओवादीका छुट्टा-छुट्टै बैठकले गठबन्धन सरकार बन्न नसक्ने निष्कर्ष निकाल्दै सरकारको दाबी गर्न नजाने निर्णय गरेका थिए। उनीहरूलाई अप्ठ्यारो पार्न जसपाको महन्त ठाकुर समूहको भूमिका समेत प्रमुख रहेको थियो। नेपाल पक्षीय नेताहरूले भनेअनुसार सो संवादमा ओली फागुन 28 को निर्णय खारेज गर्ने र 2075 जेठ 2 अघिकै कमिटी बिउताउने नेपालको प्रस्तावमा सहमत हुनु भएको छ। तर ओली पक्षीय नेताहरूको अनुसार यी विषयमा के गर्ने भन्ने बारेमा कार्यदलले टुङ्गो लगाउनेछ। कार्यदलका सदस्यहरूबारे भने टुङ्गो लगाई भइसकेको छैन। सम्भवतः आज बिहान कार्यदलको छिनोफानो भइवरी काम सुरु हुनेछ। एमाले प्रवक्ता प्रदीप गेवालीले नेताहरूको संवादपछि अब आफूहरू एकताबद्ध एमाले बनाउने दिशातर्फ उन्मुख भएको प्रतिक्रिया दिनुभयो। गठबन्धन सरकारका लागि बहुमत पुर्याएर हिजो साँझ 9 बजे भित्रै दाबी प्रस्तुत गर्न कांग्रेस माओवादी केन्द्र र जसपाको एउटा खेमा दिनभर व्यस्त थिए। तर सबैको प्रतीक्षा एमालेका झलनाथ खनाल र माधव कुमार नेपालको निर्णय के हुन्छ भन्नेमा थियो। जब खनाल नेपाल पक्ष प्रधानमन्त्री ओलीकै सहकार्य गर्नका लागि अघि बढ्यो, त्यसपछि भने बहुमत पुग्ने सम्भावना क्षीण भयो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र जसपा अध्यक्ष उपेन्द्र यादव पक्ष साँझसम्म पार्टीको औपचारिक निर्णयका आधारमा दाबी प्रस्तुत गर्न जानुपर्ने पक्षमा थिए। संविधानको धारा 76(2) अन्तर्गतको सरकारका लागि सांसदको नभई
राजनैतिक दलको समर्थन भए पुग्ने तर्क दाहाल र यादवको थियो। कंग्रेस सभापति शेरबहादुर देउबा भने खनाल नेपाल पक्षका सांसदले राजीनामा नदिएपछि दाबी लिएर शीतल निवास नजाने निचोडमा पुगे। बिहानै जसपा अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतोले उहाँलाई भेटेरै आफूहरू वैकल्पिक सरकारको पक्षमा नरहेको प्रश्न बताएका थिए। ठाकुर महतो पक्षका नेता जितेन्द्र सुनले भन्नुभयो, वैकल्पिक सरकारको पक्षमा जसपा छैन। दुई अध्यक्ष ठाकुर र उपेन्द्र महतोको हस्ताक्षर बिना निर्णय मान्य हुँदैन। तपाईँ भ्रममा नपर्नुहोस् भनेर ठाकुर र महतोजीले कंग्रेस सभापति देउवालाई भनेर आउनु भएको हो। कंग्रेस र माओवादीले ठाकुरले नेतृत्व लिइदिनु पर्यो भनेको भए अलग परिस्थिति हुन्थ्यो होला। देउबा र दाहाललाई बिहानसम्म एमालेको खनाल नेपाल पक्षका सांसदको सामूहिक राजीनामा आउँछ भन्ने विश्वास थियो। राजीनामा आउने भए जसपा अध्यक्ष यादव केन्द्रीय कार्यकारिणी समितिको बहुमतबाट गठबन्धनलाई समर्थन गरिएको निर्णय गराउने पक्षमा थिए। सरकार बन्ने भयो भने आफूतिरका सांसद समेत यादव पक्षतिर जाने भए ठाकुर र महतो पक्षलाई थियो। जसपाका 32 सांसद मध्ये ठाकुर र यादव पक्षमा 16 जना छन्। कार्यकारिणी समितिमा यादव पक्षको बहुमत छ। ठाकुर पक्षले आफ्ना सांसदलाई तितर-बितर हुन नदिन भक्तपुरको डोलेश्वर स्थित एक रिसोर्टमा राखेका थिए। कंग्रेस सहमहामन्त्री प्रकाश शरण महतले खनाल नेपाल पक्ष पछि हटेको र जसपा समेत विभाजित भएको अवस्थामा बहुमत पुग्न नसकेको बताउनुभयो। देउबाले अपराह्न पदाधिकारी बैठकमा ठाकुर र खनाल नेपाल पक्षले सहयोग गर्ने अवस्था नभएपछि दाबी नगर्ने निष्कर्ष सुनाउनु भएको थियो। ट्रमा सेन्टरका निर्देशक डाक्टर सन्तोष पौडेलले हिजो बिहानै फेसबुकमा अक्सिजन अभावको स्ट्याटस लेख्नुभयो। अक्सिजनको चरम अभाव रातभर त थामियो, अब गाह्रो भयो। ट्रमा सेन्टरमा 105 जना बिरामी छन्, कृपया सहयोग चाहियो। अस्पतालमा बिहिबार 6 जनाले ज्यान गुमाएका छन्। ट्रमामा लिक्विड अक्सिजनको सिलिन्डर छ, तर बुधबार अक्सिजन सकिएपछि सिलिन्डरको भर पर्नु परेको थियो। अक्सिजन पर्याप्त नहुँदा हाई फ्लोमा दिन सम्भव नभएको उहाँले बताउनुभयो। धेरैजसो संक्रमितको मृत्यु हाई फ्लो अक्सिजन दिन नसक्दा भएको उहाँको भनाइ छ। ट्रमासँगै वीर अस्पतालमा पनि बिहिबार 12 जनाको मृत्यु भएको छ। मन्त्री परिषदको शनिबार बसेको बैठकले वीर अस्पतालको नयाँ भवन, ट्रमा र वीर अस्पतालको पुरानो भवनलाई समेटेर 500 शय्याको केन्द्रीय कोरोना अस्पताल बनाउने निर्णय गरेको थियो। तर सरकारका मन्त्रीहरूले जसरी प्रचार प्रसार गरेका थिए त्यो गतिमा काम हुन सकेको छैन। निर्णय भएको 5 दिन हुँदा पनि नयाँ भवनमा कोरोना संक्रमितलाई भर्ना गर्न सकिएको छैन। मन्त्री परिषद बैठकले वीर, ट्रमा र नयाँ भवनलाई कोभिड अस्पताल सञ्चालन गर्ने छुट्टै आदेश समेत गरेको थियो। वीर अस्पतालमा नाम्स अन्तर्गत भए पनि नयाँ भवन स्वास्थ्य मन्त्रालय मार्फत छुट्टै विकास समिति गठन गरेर सञ्चालन गर्न लागि जनाएको थियो। अस्पतालले बालाजुको शंकर अक्सिजन ग्यास उद्योगसँग सम्झौता गरेर आपूर्ति गरिरहेको थियो। अक्सिजनको हाहाकार भएपछि कम्पनीले थोरै उपलब्ध गराएपछि रातभर अक्सिजन खोज्न आफै खटिएको ट्रमाका निर्देशक पौडेलले बताउनुभयो। कोरोना संक्रमणको दोस्रो लहर तीव्र भएसँगै सिनामंगल स्थित काठमाडौँ मेडिकल कलेजले संक्रमितको संख्या उपचारका लागि 140 बेड छुट्यायो। 200 बेड पुर्याउने लक्ष्य पनि राखियो। बीचमा अक्सिजन अभाव हुन थालेपछि 100 बेडमा झारियो। अहिले 80 बेड पुर्याइँदैछ। यस्तोमा अस्पतालमा उपचाररत संक्रमित र तिनका आफन्त त्रासमा छन्। क्षमता घटाउनुमा अस्पताल प्रशासनले सरकारले आवश्यक मात्रामा अक्सिजन सिलिन्डर उपलब्ध गराउन नसकेको एउटै कारण बताउँछ। तर बिग्रेर थन्किएको आफ्नै अक्सिजन प्लान्ट सञ्चालनमा ल्याउन भने अस्पतालले चासो दिएको छैन। अस्पतालमा पर्याप्त जनशक्ति पनि छ। अस्पतालका कोभिड फोकल पर्सन डाक्टर अनिल पोखरेल भन्नुहुन्छ, अक्सिजन पहिला भन्दा 5-6 गुणा बढी चाहियो, जुन हामीले ठेक्नै गाह्रो पर्यो। यसबारेमा 1.5 वर्ष अघि नै सरकारले जानकारी गराएका थियौं। व्यवस्थाले गर्दा अहिले विकराल रूप लियो। उहाँले सरकारले भन्सार छुटमा सस्तो मूल्यमा प्लान्ट खरिद गर्ने वातावरण बनाइदिनु पर्ने माग गर्नुभएको छ। ठूलो हावाहुरी चल्यो। यो सँगै बुधबार राति करिब 1 घण्टा मुसलधारे पानी पर्यो। यस्तो विपदका बेला आफू जोगिने कि अरूलाई जोगाउने, तर बिरामीकी श्रीमतीले हरेस खाइनन्। हावाहुरीले उडाउला भन्ने डरले एक हातले संक्रमित श्रीमानलाई समाइरहन्, अर्को हातले टेन्ट लगाएको डन्डी जोडले समाइन्। हावाहुरी रोकिएपछि जेनतेना लामो सास फेरिन्। अक्सिजन सिलिन्डर सहित भेरी अस्पतालको परिसरमा बनाइएको टेन्टमा संक्रमित श्रीमानको सेवामा जुटेका बेला उनलाई हावाहुरीले थप जटिलता थपिदिएको हो। भेरी अस्पताल नेपालगञ्जमा कोरोनाका बिरामी भरिएपछि टेन्टमा राखेर उपचारको प्रयास थालिएको छ। तर अक्सिजनको व्यवस्था भने संक्रमितले आफै गर्नुपर्ने बाध्यता छ। बर्दिया बडैया ताल गाउँपालिका 8 कालिकाकी राधा थापा मगरले भनिन्,
अस्पतालमा बेड पाइन, त्यसैले बाहिर बनाइएको टेन्टमा राखेर श्रीमानको उपचार गराइरहेको छु। रातभर पानी पर्यो, हावाहुरी चल्यो, तर श्रीमानलाई छोड्ने कुरा भएन। कोरोनाले त सताएकै थियो, हावाहुरीले पनि सतायो। टेन्टमा उपचार गराइरहेका श्रीमानका लागि उनले अक्सिजन आफै किनेर ल्याएको बताइन्। दाङको तुलसीपुर उपमहानगरपालिकाका मानबहादुर ओलीले पनि संक्रमित श्रीमतीलाई उपचारका लागि अस्पताल परिसरमा बनाइएको टेन्टमा भर्ना गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कोरोना संक्रमितको संख्या बढेसँगै देशभरका अस्पतालहरूमा अक्सिजनको हाहाकार भएको छ। पर्याप्त अक्सिजन नहुँदा निको हुन सक्ने बिरामीले समेत ज्यान गुमाउनु परेको छ। यस्तो जटिल अवस्थामा अस्पताल भर्ना भएर पनि उपचार गर्न नपाएका र होम आइसोलेसनमै बसेका कोरोना संक्रमितहरूले अक्सिजनको मात्रा घट्न नदिन विभिन्न व्यायाम गर्न सक्छन्। चिकित्सकका अनुसार स्वस्थ मानिसको शरीरमा अक्सिजनको मात्रा 92% भन्दा बढी हुनुपर्छ। शरीरमा अक्सिजनको मात्रा 92% भन्दा कम हुन थालेमा अस्पताल जाने वा चिकित्सकको निगरानीमा बस्नुपर्ने हुन्छ। अधिकांश कोरोना संक्रमितहरूमा संक्रमण देखिएको एक सातापछि मात्र अक्सिजनको मात्रा बिस्तारै कम हुँदै गएको पाइएको छ। शरीरमा रहेको अक्सिजनको लेभल पल्स अक्सिमिटरको सहायताबाट नाप्न सकिन्छ। यसबाट अक्सिजनको सही मात्रा कसरी थाहा पाउन सकिन्छ त? संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदी। पल्स अक्सिमिटर भन्ने सानो मसिन हुन्छ, त्यो औँलामा राख्ने, त्यसलाई चाहिँ आधा मिनटदेखि 1 मिनटसम्म राख्नुपर्छ। त्यसरी राख्दा जति नम्बरमा स्थिर भएर बस्छ त्यो नम्बर चाहिँ उहाँको अक्सिजनको नम्बर हो होइन। कहिलेकाहीँ अलिकति घटे जस्तो देखिन्छ, तर एकछिनमा बढ्छ। त्यो बढेको नम्बर याद गर्नुहोस्, त्यो घटेको नम्बर होइन। त्यसो हुँदा अलिकति घटेको देख्ने बित्तिकै दौडेर अस्पताल जाने पनि होइन। त्यसरी राख्दाखेरि तपाईँको चाहिँ 92 वा कम भयो भने चाहिँ तपाईँलाई अक्सिजनको उपचार र अनि थप अरू उपचारहरू चाहिन्छ। श्वास फेर्न गाह्रो हुनु, स्यास्या बढ्नु, छाती दुख्नु, निरन्तर खोकी लाग्नु लगायतका समस्याहरू शरीरमा अक्सिजनको मात्रा कम भएपछि देखा पर्छन्। होम आइसोलेसनमा बसेका संक्रमितहरूले अक्सिजनको मात्रा घट्न नदिन प्रोनिङ पोजिसन अर्थात घोप्टो परेर सुत्ने लगायतका व्यायामहरू गर्न सक्ने भेरी अस्पताल नेपालगञ्जका फिजिसियन डाक्टर पारस श्रेष्ठ बताउँछन्। कसैलाई कोभिड पोजिटिभ छ र सास फेर्न गाह्रो भइराखेको छ भनेपछि उहाँले मोस्टली डिप ब्रिथिङ एक्सर्साइज भन्छ, लामो लामो सास लिएर एक्सर्साइज गर्ने, योगा गरे जस्तो हो। अनि अर्को अहिले के छ भनेपछि साइन्टिफिक हिसाबले घोप्टो परेर सुत्दाखेरि तपाईँको अक्सिजन लेभलको मात्रा अलिकति क्लियर हुन्छ र छातीमा खकारहरू जमेको हुन्छ, त्यो जम्न पाउँदैन। अब त्यो प्रोन पोजिसनलाई कसरी गर्ने भनेपछि तपाईँले घोप्टो परेर सुत्दाखेरि एउटा तकिया तपाईँको खुट्टा मुनि राख्ने अनि एउटा तपाईँको सिरानीमा राख्ने, पेटमा किप्न राख्ने अनि सिधै घोप्टो परेर फेस तल गरेर सुत्ने। अनि अर्को हुन्छ सेरो फ्लो भन्ने, एउटा घरमा अरू केही छैन भने बलुन जस्तो लिने, त्यो बलुन लिने, बलुनलाई फुक्ने, हावा फुके जस्तो त्यो फुलाउने हो। त्यो फुलाउँदाखेरि अक्सिजन मात्रा अलिकति राम्रो हुन्छ। संक्रमितहरूले भरिभराउ भएको अवस्थामा अत्यावश्यक नभएसम्म अस्पताल नजान चिकित्सकहरूले सुझाइरहेका छन्। तर दीर्घ रोग भएका जटिल प्रकृतिका बिरामीहरू पनि अन्तिम समयमा मात्र अस्पताल पुग्दा अक्सिजनको मात्रा पनि धेरै दिनु परेको धुलीखेल अस्पतालका डाक्टर विराज कर्मचारीको भनाइ छ। जसलाई चाहिँ अलिकति यो चाप्दै जान्छ होइन, फोक्सोको समस्याहरू निमोनिया देखिँदै जान्छ, ती व्यक्तिहरू चाहिँ चाँडै नै हस्पिटल पुगेर उपचार गरेको खण्डमा राम्रोसँग निको हुन्छ धेरै जसो होइन। त्यसमा चाहिँ अक्सिजन, लो डोज अक्सिजन र केही औषधिहरू छन्, ती चलाएको खण्डमा एकदमै राम्रोसँग रिकभर हुन्छ। तर मेन प्रब्लम चाहिँ कहाँ हुन्छ भन्दाखेरि जब चाहिँ बिरामीहरू ढिला पुग्छन् हस्पिटलमा, त्यसबाट 1-2 दिन मात्रै ढिला हुँदाखेरि पनि एकदमै बिरामीको अवस्था जटिल भइसकेको हुन्छ र त्यस्तो जटिल हुँदाखेरि चाहिँ उपचार गर्न असाध्यै गाह्रो हुन्छ। अक्सिजनको अभावमा रूपन्देहीमा गएको 2 दिनमा 14 जनाले ज्यान गुमाइसके। मुलुकका अधिकांश अस्पतालले नयाँ बिरामी नलिने घोषणा गरेका छन् भने गम्भीर खालका बिरामीहरूको पनि अक्सिजन निकालिएको छ। अस्पताल जानै नसक्ने अवस्थामा अक्सिजनको लेभल 92% भन्दा कम भए विभिन्न औषधिहरू पनि सेवन गर्न सकिने डाक्टर सुवेदी सुझाउँछन्। अक्सिजन घट्न थालेपछि 91-92 हुन थालेपछि चाहिँ स्टेरोइड भन्ने औषधि चक्कीबाट खाएर पनि सुरु गर्न सकिन्छ। त्यसमा चाहिँ एउटा डेक्सामेथासोन भन्ने औषधि 6 मिलिग्राम, त्यो चाहिँ अब आधा मिलिग्रामको चक्की पाइन्छ प्रायः नेपालमा, 12वटा चक्की खानुपर्छ, एकैचोटि खाए, दिनमा एकचोटि त्यो खाइहाल्ने, अक्सिजन साँच्चै घटेको छ भने। अर्को पाइएन भने अर्को मेथाइल प्रेडिसोलोन भन्ने हुन्छ, त्यो 8 मिलिग्राम अथवा 16 मिलिग्राम अथवा 4 मिलिग्रामका चक्कीहरू पाइन्छ, त्यो चाहिँ 32 मिलिग्राम खाने, भनेपछि जति चक्कीले 32 मिलिग्राम हुन्छ त्यो खाने। अथवा प्रेडिसोलोन भन्ने अर्को औषधि हुन्छ, त्यो 40 मिलिग्राम है। यो 3टामा जुन खाए पनि हुन्छ, बजारमा औषधि पसलमा जहाँ पनि किन्न पाइन्छ। भनेपछि त्यो चाहिँ अस्पताल जानै पाइएन, अक्सिजनै पाइएन भने घर बस्दा के गर्नु भन्दाखेरि चाहिँ त्यो एउटा उपाय हो।
कुनै पनि खानाले शरीरमा अक्सिजनको तहलाई कायम गर्न सहयोग गर्ने नदेखिएकाले साधारण अवस्थाकै आहार विहार नै कायम राख्न डाक्टर सुवेदी सुझाउँछन्। महामारीका बेलामा मानिसहरू जो जसले दिएको सुझाव पनि अनुसरण गर्ने गर्छन्। यस्तोमा धेरैको कुरा नसुन्न र चिकित्सकहरूसँग नै सम्पर्कमा रहन पनि उत्तिकै वाञ्छनीय छ। अक्सिजनको मात्रा घट्ने बित्तिकै ज्यान गइहाल्छ भन्ने सोचलाई पनि परिवर्तन गर्न जरुरी छ, किनकि महामारी र त्रासले गाँजेका बेला जोगाउने आशले नै हो। त्यसै भनिएको होइन सास छौन्जेल आस मार्न हुन्न भनेर। रेडियो कान्तिपुरका लागि केसु लामिछाने। कान्तिपुर सविस्तार। पछिल्लो 24 घण्टामा 8,960 संक्रमित थपिएसँगै कोरोनाका सक्रिय संक्रमितको संख्या 1,05,207 पुगेको छ। संक्रमणले 214 जनाको मृत्यु भएको छ। हालसम्म ज्यान गुमाएकाको संख्या 4,446 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 19,474 जनाको पीसीआर परीक्षण गर्दा हिजो 8,842 जनामा र 771 नमुनाको एन्टिजेन परीक्षण गर्दा 118 जनामा पोजिटिभ देखिएको छ। नेपाल उद्योग वाणिज्य महासंघले काठमाडौँको कमल पोखरी स्थित जैन निकेतनमा 50 बेडको आइसोलेसन केन्द्र सञ्चालनमा ल्याएको छ। महासंघले एफएनसीसीआईलाई अपरेसन कोभिड रिलिफ नेपाल अभियान अन्तर्गत यो आइसोलेसनको सुरुवात गरेको हो। भगवान महावीर जैन निकेतन आरम्भ फाउन्डेसन र काठमाडौँ महानगरपालिका 29 को सहकार्यमा महासंघले कमल पोखरीमा आइसोलेसन केन्द्र सञ्चालनमा ल्याएको हो। महासंघले क्षेत्रपाटी स्थित गोर्खा अस्पतालमा कोभिड-19 आइसोलेसन सञ्चालन गर्ने सम्बन्धमा काठमाडौँ महानगरपालिका 17 बीच सम्झौता गरेको छ। अक्सिजन जन्य स्वास्थ्य सामग्री आयातका लागि राष्ट्र ब्याङ्कले हालसम्मकै खुकुलो व्यवस्था गरेको छ। कोभिडको दोस्रो लहरको संक्रमण तीव्र रूपमा फैलिएसँगै अस्पतालमा अक्सिजनको अभाव हुन थालेपछि राष्ट्र ब्याङ्कले लचिलो नीति ल्याएको हो। नयाँ व्यवस्था अनुसार अक्सिजन जन्य स्वास्थ्य सम्बन्धी सामग्री आयात गर्दा हाल तय भएको विदेशी मुद्रा सटहीको सीमा लागू नहुने भएको छ। यस्ता सामग्री आयातमा व्यवसायीले जति रकममा पनि विदेशी मुद्रा सटही गर्न पाउनेछन्। यो सामग्री आयात गर्ने व्यवसायीको बिजनेस क्रेडिबिलिटी इन्फर्मेसन बीसीआई पनि नचाहिने भएको छ। कोरोना महामारीको कारण दर्शाउँदै नागरिक उड्डयन प्राधिकरणले व्यावसायिक आन्तरिक उडान अनिश्चितकालको लागि बन्द गरेको छ। प्राधिकरणको उडान अनुमति शाखाका उपप्रबन्धक ज्ञानेन्द्र भुलले कोरोना महामारीका कारण दर्शाउँदै अर्को सूचना नआउन्जेलका लागि आन्तरिक उडान बन्द गरिएको बताउनु भएको छ। बैंकहरूले अत्यावश्यक बाहेकका सेवा नदिने भएका छन्। पछिल्ला दिनमा कर्मचारीहरूमा कोभिडको संक्रमण बढेसँगै बैंकहरूले प्रदान गर्ने सेवा घटाएका हुन्। बैंकमा सेवाग्राहीको भीड़ कसरी कम गर्न सकिन्छ भन्ने सम्बन्धमा हिजो राष्ट्र बैंक र बैंकहरूबीच छलफल भएको थियो। सोही छलफलका आधारमा संक्रमणको अवधिमा बैंकले प्रदान गर्ने सेवाबारे बैंकर संघले विज्ञप्ति मार्फत सर्वसाधारणलाई जानकारी गराएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। हिमालयन बैंक र नेपाल इन्भेस्टमेन्ट बैंक आपसमा गाभिने भएका छन्। मर्जरका लागि यी बैंक बीच हिजो समझदारी पत्रमा एमओयू हस्ताक्षर भएको छ। सम्झौता पत्रमा हिमालयन बैंकका अध्यक्ष तुलसी प्रसाद गौतम र इन्भेस्टमेन्ट बैंकका अध्यक्ष पृथ्वी बहादुर पाण्डेले हस्ताक्षर गर्नुभएको हो। सम्झौता अनुसार आगामी 2 महिनाभित्र यी बैंकको मर्जर पूरा हुनेछ। मर्जर पछि भने नयाँ बैंक हिमालयन एन्ड नेपाल इन्भेस्टमेन्ट बैंकका नाममा सञ्चालनमा आउनेछ। सो बैंक हाल सञ्चालनमा रहेका नेपालका वाणिज्य बैंकहरूमध्ये सबैभन्दा ठूलो हुनेछ। मर्जर पछि बन्ने नयाँ बैंकको अध्यक्ष पृथ्वी बहादुर पाण्डे र प्रमुख कार्यकारी अधिकृत सीईओ अशोक राणा रहनेछन्। हाल पाण्डे नेपाल इन्भेस्टमेन्ट बैंकका अध्यक्ष हुन् भने राणा हिमालयन बैंकका प्रमुख कार्यकारी अधिकृत हुन्। हिमालयन र इन्भेस्टमेन्ट बैंक बीच मर्जर प्रक्रिया सुरु भए पनि यो जोडीले सँगै अर्को वाणिज्य बैंकलाई पनि समेट्ने तयारी गरेको छ। मर्जर पछि भन्ने बैंकको कुल चुक्ता पुँजी 26 अर्ब 94 करोड 17 लाख 30 हजार रुपियाँ पुग्नेछ। चालू आर्थिक वर्षको तेस्रो त्रैमासिकमा नेपाल टेलिकम को सेवा बापतको आय करिब 7% वृद्धि भएको छ। चालू आर्थिक वर्षको तेस्रो त्रैमासिकमा टेलिकमले सेवाबाट मात्रै 9 अर्ब 72 करोड 64 लाख रुपियाँ आमदानी गरेको कम्पनीले जनाएको छ। यो दोस्रो त्रैमासिकको सेवा बापतको आमदानी भन्दा 63 करोड 68 लाख रुपियाँले बढी हो। टेलिकमको दोस्रो त्रैमासिकको तुलनामा तेस्रो त्रैमासिकमा खुद नाफा पनि बढेको कम्पनीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। चालू आर्थिक वर्षको दोस्रो त्रैमासिकमा खुद नाफा 1 अर्ब 77 करोड 16 लाख रुपियाँ रहेकोमा तेस्रो त्रैमासिकमा खुद नाफा 2 अर्ब 59 करोड 50 लाख 77 हजार रुपियाँ पुगेको कम्पनीले उल्लेख गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। इजरायली सीमा क्षेत्रमा सुरक्षा तैनाथी बढाएपछि प्यालेस्टाइनसँग स्थल युद्ध हुन सक्ने खतरा बढेको छ। पछिल्लो समय भड्किएको हिंसामा हालसम्म हवाई आक्रमण प्रत्याक्रमणमा जारी राखेका दुई मुलुकबीच स्थल युद्ध समेत हुन सक्ने खतरा बढ्दै गएको छ। गाजासँग सीमा जोडिएको क्षेत्रमा इजरायलले बख्तरबन्द तथा ठूलो संख्यामा सैनिक तैनात गरेको छ। दुईवटा गस्ती युनिट र एउटा सशस्त्र युनिट स्थापना गरिएको छ। साथै 7,000 अतिरिक्त सेना बोलाइएको छ। यद्यपि स्थल कारबाहीको योजना भने बनि नसकेको बीबीसीले उल्लेख गरेको छ। प्यालेस्टिनी लडाकुले इजरायलतर्फ रकेट आक्रमण गर्ने र इजरायली सेनाले हवाई आक्रमण गर्ने क्रम बिहिबार पनि जारी रह्यो। सो क्रममा गाजा क्षेत्रमा 100 बढी र इजरायलमा 7 जनाले ज्यान गुमाइसकेका छन्। इजरायल भित्रै पनि यहुदी र अरबी बीच ठाउँ ठाउँमा झडप भइरहेको छ। त्यहाँ गृहयुद्ध निम्तन सक्ने आशंका बढेको छ। आन्तरिक अस्थिरता अन्त्यका लागि ठूलो मात्रामा सुरक्षाकर्मी खटाइएको भन्दै त्यहाँका सुरक्षा मन्त्री बेनी गान्सले सो क्रममा 400 बढी पक्राउ परेको बताउनुभयो। इजरायल र प्यालेस्टाइन बीच पूर्वी जेरुसलेम स्थित मुस्लिम र यहुदी धर्मावलम्बीको धार्मिक स्तरमा भएको झगडाका कारण पछिल्लो तनाव सुरु भएको हो। कान्तिपुर डायरीमा अब खेल प्रसंग। इंग्लिश प्रिमियर लीग फुटबलको पछिल्लो खेलमा लिभरपुलले म्यान्चेस्टर युनाइटेडमाथि शानदार जित हात पारेको छ। तालिकाको दोस्रो स्थानमा रहेको म्यान युनाइटेड 5औं स्थानमा रहेको लिभरपुलसँग 4-2 गोल अन्तरले पराजित भएको हो। हालसँगै उसले शीर्ष स्थानको म्यान्चेस्टर सिटीसँगको अङ्क दूरी घटाउने अवसर पनि गुमाएको छ। म्यान सिटी 80 अङ्कका साथमा शीर्ष स्थानमा कायम छ। म्यान युनाइटेडको पनि 70 अङ्क भएको छ। ओल्ड ट्राफर्डमा भएको खेलमा सुरुवाती 10औं मिनेटमा ब्रुनो फर्नान्डेजले गरेको गोलबाट लिएको अग्रता जोगाउन नसक्दा म्यान युनाइटेड हार भोग्न बाध्य भएको हो। लिभरपुलका लागि रोबर्टो फिरिमिनोले 2 तथा डोएगो जोटा र मोहम्मद सलाहले समान 1-1 गोल गरे। गैरतिरै भएको प्रिमियर लीगको अर्को खेलमा एभर्टन र एस्टन भिल्लाले गोल रहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागमा आंशिकदेखि सामान्य बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाड़ी भूभागमा मेघ गर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 14 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 24 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:15 भयो भने सूर्यास्त भरे साँझ 6:45 हुनेछ। हवस्, तिनै प्रसङ्गसहित कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी मुलुकमा विकसित पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा श्रोताहरूको राय बुझ्ने प्रयास गर्दैछौँ। कार्यक्रममा सहभागिता जनाउन हामीलाई टेलिफोन सम्पर्क गर्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।